त्यसरी चाहिँ आज हामी चाहिँ पुरा साकेला चाहिँ मनाइरहेको छ हामी हाम्रो साकेला उभौली चाहिँ 2079 साल किरात एलेदुङ एले सम्बत चाहिँ 5082 सालमा चाहिँ हामी चाहिँ 82 सालको यो लगभग उतारदामा छौँ हामी छौँ लाइक यो हाम्रो पोर्चुगलमा चाहिँ यो किरात सोसाइटी अफ पोर्चुगल चाहिँ कहिले स्थापना भयो हजुरलाई केही यो 2017 एउटा भएको हो यो यहाँ तपाईँको लगभग 120-130 संस्था छन् यहाँनिर हजुर यसमा तपाईँको हाम्रो किरात राई पनि इस्टाब्लिस भएको चाहिँ त्यो 2017 हो यो 2017 चाहिँ हाम्रो किरात सोसाइटी अफ पोर्चुगलको चाहिँ अध्यक्ष को हुनुहुन्थ्यो उपाध्यक्ष उपाध्यक्ष म हो आशिष है अध्यक्ष चाहिँ हाम्रो दिपेश राईजी हुनुहुन्छ यहाँ यहाँ कहाँ हुनुहुन्छ उहाँलाई 17 निरन्तर हजुर हुनुहुन्छ यसमा होइन म चाहिँ उहाँ अध्यक्ष चाहिँ पहिला चाहिँ हाम्रो राज राई हुनुहुन्थ्यो अहिले चाहिँ दिपेश राई हुनुहुन्छ उपाध्यक्ष चाहिँ म हाम्रो अध्यक्षलाई भेटौँ न उहाँ हाम्रो सचिव चाहिँ को हुन्छ सचिवज्यू चाहिँ हाम्रो महासचिव चाहिँ उहाँ जेरुङ कोषाध्यक्षज्यू हाम्रो अरुणजी हुनुहुन्छ अरुण राई हजुरलाई धेरै धेरै धन्यवाद हुनुहुन्छ यतातिर हाम्रो यता पुरा हामी यसरी नाचिरहेको छौँ सम्पूर्ण हाम्रो उभौली साकेला कार्यक्रम लिस्बन पोर्चुगल हाम्रो पहिचान भाषा धर्म रीतिरिवाज बचाइराख्नु हो भनेर चाहिँ ब्यानरको साथ स्लोगनको साथ चाहिँ ब्यानरको साथ चाहिँ हामी आज उभौली साकेला नाचिरहेको अवस्था छ लिस्बन पोर्चुगलमा चाहिँ पोर्चुगलमा हामी आज हाम्रो भव्यताको साथ चाहिँ कार्यक्रम चाहिँ भइरहेछ साकेला नाच्ने कार्यक्रम भइरहेको छ लिस्बनको बेला भिस्तामा चाहिँ त्यसरी हामी नाचिरहेको छौँ आज हाम्रो किराँतेले सम्बन्ध 5082 सालको चाहिँ उपलक्ष्यमा चाहिँ सम्पूर्ण हाम्रो किराँती दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी नाचिराख्नु भएको छ यता चाहिँ हाम्रो हुनुहुन्छ यता उहाँको चाहिँ युट्युब च्यानल कलाराम राई नै उहाँ पनि उपस्थित हुनुभएको छ अहिले हाम्रो यसले यसले दोङ 5082 होइन त 5082 मेरो विचारमा चाहिँ 5082 जस्तो लाग्छ 82 जस्तो लाग्छ तपाईँलाई पनि धेरै धेरै शुभकामना छ उहाँ चाहिँ बलराम राईजी हुनुहुन्छ उहाँको पनि जस युट्युब च्यानल छ उहाँ चाहिँ धेरै फलोअर्स हुनुहुन्छ सब्सक्राइबर हुनुहुन्छ लगभग उहाँ हजुर बलराम राईजीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथै नगेन्द्र दुमी राई मेरो च्यानल छ होइन हजुर सब्सक्राइब गरिदिनु होला हामी दुःख गर्दैछौँ होइन त युट्युब च्यानलमा हजुर चाहिँ यहाँ कति सालदेखि पोर्चुगलमा बसिरहनु भएको छ पोर्चुगलमा हुनुहुन्छ होइन 7 वर्ष भयो अब लगभग रेड पासपोर्ट एप्लाई गर्ने बेला भयो हजुर अब आइसक्यो चाँडै प्राप्त गर्नु होला र रेड पासपोर्ट चाहिँ अनि है तपाईँको हजुर र हजुर हजुर राम्रो आय आर्जन होइन हजुर राम्रो आय आर्जन गर्नको लागि केही त्यस्तो लाग्छ हजुर हजुर
Aku official kamu itu apa? Apa jangan nolak. Jadi ini punya jangan akhirnya office mah apa jangan nolak. Ini mending bukti itu. Orang kok bosan nggak bosan lagi. Mandi. Amlo. Share ke channel aja. Subscribe kau jadi nolak. Share kau jadi nolak. Itu mandi mau jadi sudah. Thank you very much. Happy Sakela.
Happy Sakela hajurharulai. Happy Sakela hajurharu. Happy Sakela hajurharulai. Happy Sakela hajurharu. Happy Sakela. Kita bakka bak sungur ko mas khana chu. Kita bolera ji pani. Didai hunuhuncha pura. One stop khanai paryo. अब एकछिन पछि अब साकेला नाच्नु पर्ने हैन खानि पर्यो हो डाइट हो यो हजुर डाइट हो अनि राजेश गर्छ हामी नाचेर यी रातिको डाइट यस्तो हो यो खाइसकेर यो मिलेदिनु हुन्छ होला भनेर बसेको ल ह्यापी साकेला ह्यापी साकेला है ह्यापी पुरानो ह्यापी साकेला ह्यापी साकेला ओ ह्यापी साकेला ह्यापी साकेला सेवा बहिनी यसलाई पनि सदुपयोग गरौँ हैन बन्दुकको त नि सदुपयोग गर्नु परिहाल्छ हजुरहरुलाई सम्पूर्ण नमस्कार हजुरहरु सम्पूर्णलाई ह्यापी साकेला है के गर्न सकेला हजुर अहिले 5082 हैन त हाम्रो एले सम्बोध अ 5082 हजुर 5082 को 5082 सुमन सर सम्पूर्ण बोर्डमा नि है सबैलाई ह्यापी साकेला भन्न चाहन्छु है तर्फबाट के बनाउनु पर्यो ह्यापी साकेला हजुर हजुर ह्यापी साकेला ह्यापी साकेला राति होला कि चाहिँ सानो ह्यापी साकेला ह्यापी साकेला सम्पूर्ण हजुरहरुलाई अब 5082 साल हैन हाम्रो एले सम्म चाहिँ अहिले 5082 त्यसै शुभ कामना छ ए हो ल ल ल हाम्रो डाक्टरहरु त्यसै पोजो हामीले मनाइरहेको छौँ हाम्रो कला संस्कृतिलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ फलो गरिरहेको छ साकेलाको किथुङ समाज पोर्चुगलका निवर्तमान अध्यक्ष निम शेर्पाजीलाई पनि म आसङ्गत गर्दै हार्दिक अनुरोध गर्दछु यसै क्रममा असङ्गत क्रममा किराँत एक्टिङ चुनु समाज पोर्चुगलका निवर्तमान अध्यक्ष गीता लिम्बुजीलाई पनि हार्दिक आसङ्गतलाई हार्दिक अनुरोध गर्दछु समाज पोर्चुगलका निवर्तमान अध्यक्ष निम्मा लामाजीलाई पनि मगर समाज पोर्चुगलका निवर्तमान अध्यक्ष स्वागत कार्यक्रमलाई
धन्यवाद हरेक चीज़ अलग है।
आज यस किराँत राई सोसाइटी फुटबलले आयोजना गरेको ओली साइकलर कार्यक्रमका सभापति महोदय तथा किराँत राई सोसाइटी फुटबलका अध्यक्ष दिपेश राईज्यू त्यसै गरी यस कार्यक्रमलाई भव्य सफल बनाउनको लागि आफ्नो कार्यक्रममै उपस्थित भइदिनुभएका फुटबलको लागि नेपाली पानी श्री मकरबाद हमालज्यू सहकारी गर्नुपर्ने कुराहरू हामीले उहाँहरूसँग सहकारी गर्नुपर्ने कुराहरू थुप्रै कारणहरू छन् थुप्रै चिजहरू छन् जस्तै तपाईँको हामी नेपालीलाई नेपाली हो भन्ने चिनाउने थुप्रै अवसरहरू छन् ती अवसरलाई पनि हामीले क्याच गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई किनकि हामी भित्र भएका यो देशमा पनि तपाईँको जो थुप्रै तपाईँ आदिवासी जनजातिहरू छन् जुन देशमा पनि आफ्नो अस्तित्व बोकेका आफ्नो एन्टिक चिजहरू लिएर बसेका विभिन्न समुदायहरू हुने गर्छन् पर्सिक्नु छन् तर ती समुदायसँग हाम्रो सहकार्य अझै पनि हुन सकिरहेको छैन त्यो सहकारी गर्नको लागि हामीले यहाँ भएको मान्छे मार्फत धेरै काम गर्न सक्छौँ धेरै सहकारी गर्न सक्छौँ त्यसको लागि हामी सम्मानीय हुन जरुरी छ आज म भन्न चाहन्छु प्रगतिका कुराहरू जति पनि पत्र छन् त्यसलाई अझै अगाडि बढाउन सक्नुको लागि हामीले यहाँ भएका विभिन्न सङ्घ संस्थासँग हामीले चाहिँ आफ्नो जनाउन सक्नुपर्छ हामी यहाँ भएका नगरपालिकासँग यहाँ भएका तपाईँ ठुल्ठुलो तपाईँ चाहिँ प्रचुरहरूसँग हामी अगाडि बढ्न सक्छौँ हामीले पैसाको कुरा मात्र होइन हामीले भाइचारा सम्बन्ध राखेर हाम्रो समाज संस्कृति र समर्थनको कुरा अगाडि बढाउन सक्छौँ धेरै कुराहरू छन् त्यसले गर्दाखेरि त्यसलाई अगाडि बढाउनको लागि हामी तपाईँ हामी सबै एकजुट भयो भने मात्र त्यस सम्भव हुनसक्छ अन्यथा तपाईँ हामी सधैँ तपाईँको चाहिँ बसेर मात्रै खाएर हिँडेर मात्रै नाचेर मात्रै सम्भव छैन भन्ने मैले महसुस गरेको छु तथापि आज हामी जुन खालको चाहिँ पर्वको रूपमा हामीले यसलाई भेला गरेको छौँ त्यो भेला त्यो पर्वको रूपमा नबदलिन शक्तिको रूपमा हामी बदल्नुपर्छ भन्ने मलाई लाग्छ हामीसँग भएका आज बोली उदोली भनेको तपाईँको सामान्य चिज छैन यसभित्र धेरै कुरा लुकेका छन् धेरै कुराहरू तपाईँको यहाँभित्र छन् र ती कुरालाई तपाईँ उजागर गर्न सक्नुपर्छ त्यो उजागर गर्न गर्ने क्रममा आज जुन किराँत सोसाइटी फुटबलले जुन खालको काम कार्यक्रम गरेको छ त्यो साथ अत्यन्तै सराहनीय छ किनकि यो बोली उबोली भने के हो त हामी किन गर्छौँ त यसको साँच्चै नै हामी त्यो दिदीको खाना मात्रै भेला मात्रै गर्न गर्छौँ त होइन यसको तात्विक अर्थ छ यसको तपाईँ चाहिँ धेरै चिजहरू यसमा लुकेका छन् त्यसले तपाईँको चाहिँ किराँतहरू उत्पत्ति कसरी भए किराँतहरूले किन यो पर्व मनाउँछन् किराँत
यहाँ चाहिँ यसरी चाहिँ हाम्रो भव्यताको साथ चाहिँ आज पुरा नाचिरहेका छौँ पुर्तगालवासीहरू चाहिँ हामी यसरी चाहिँ नाचिरहेको अवस्था छ यो साकेला सम्बन्धी चाहिँ केही तपाईँले चाहिँ यो विषयमा चाहिँ केही पुष्टि गरिदिनुहुन्छ कि यो कहिलेदेखि चाहिँ हाम्रो पोर्चुगलमा चाहिँ कति सालदेखि चाहिँ हाम्रो यो किराँत सोसाइटी अफ पोर्चुगल चाहिँ स्थापना भयो यो मलाई यसको बारेमा चाहिँ त्यति थाहा भएन तर यो जहाँसम्म लाग्छ यो 12-13-2012 अगाडि नै होला जस्तो लाग्छ सुरु भएको चाहिँ साकेला एक्ज्याक्ट मलाई चाहिँ थाहा चाहिँ छैन तर यो धन्यवाद हजुर धन्यवाद र चाहिँ यसरी हामी नाचिरहेछौँ आज पुरा प्रोग्राम चाहिँ हाम्रो भव्यताको साथ चाहिँ सम्पन्न हुन लागिरहेछ हुन लागिरहेछ यहाँ सम्पूर्ण हाम्रो उपस्थित हुनुहुन्छ सम्पूर्ण हाम्रो किराँतीहरू चाहिँ उपस्थित भइरहेछ हाम्रो कार्यक्रम चाहिँ भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ यतातिर हाम्रो सम्पूर्ण यहाँ मित्रहरू चाहिँ हाम्रो किराँती दाजुभाइहरू चाहिँ नाचिराख्नु भएको छ यसरी यस्तो हर्षोल्लासको साथ चाहिँ आज हर्षोल्लासको साथ चाहिँ हामी यसरी चाहिँ साकेला नाचिरहेको अवस्था छ आज हामी चाहिँ पोर्चुगल किराँत सोसाइटी अफ पोर्चुगलले चाहिँ यसरी चाहिँ हामी मनाइरहेका छौँ किराँती सम्पूर्ण किराँतीहरू पर्व किराँत सम्बन्ध यसले दौँ 5022 को दिन उपलक्ष्यमा चाहिँ हाम्रो किराँत पर्व चाहिँ आज सम्पन्न हुन गइरहेको छ र यो कार्यक्रममा जति पनि उपस्थित हुनुभयो किराँती दाजुभाइ तथा दिदीबहिनीहरू हजुरहरूलाई सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद र यसरी नै उपस्थित फेरि पनि हुनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ हामी किराँत सोसाइटी अफ पोर्चुगलले राख्दछ र आज यतिकोमै हाम्रो चाहिँ कार्यक्रम समापन हुन गइरहेको छ र अब हाम्रो अन्तिम फोटो सेसनको कार्यक्रम भइरहेको छ यदि मेरो च्यानललाई माया गरी सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने पूर्ण अपेक्षा गर्दछु र यस्तै भिडियो फेरि पनि लिएर आउनेछु तपाईँहरू सम्पूर्णलाई फेरि पनि किराँत पर्व हेलेदुङ 5082 उपलक्ष्यमा चाहिँ हार्दिक शुभकामना भन्दै मेरो यो आजको ब्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु र मेरो च्यानललाई माया गरी सब्सक्राइब लाइक एन्ड सेयर पनि गरिदिनु होला भन्न चाहन्छु र फेरि पनि अर्को वर्ष भेट हुने रहेछ हवस् त धन्यवाद ल यहाँ फोटो सेसन भइरहेको छ यो चाहिँ अन्त फोटो सेसन हो